धन्यवाद होस्। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आजको आराधना सेवामा हामी लकडाउनकै समयमा छौँ र आज को आराधना सेवामा यहाँ सबैजनालाई र फेसबुक लाइभमा मलाई हेरिरहनु हुने यहाँ सबैजनालाई प्रभु येशू मसीहको पवित्र नाउँमा मसीह अभिवादन, जय मसीह। र आज परमेश्वरलाई धन्यवाद होस्। आज हामी परमेश्वरको वचन हामी हेर्नेछौँ र यहाँले म सँगसँगै निकाल्नुहोस्। हामी पहिलो तिमोथी हामी पाठ गर्नेछौँ। पहिलो तिमोथी 6 अध्यायको 11 देखि लिएर हामी 21 सम्म हामी पुरै हेर्नेछौँ र म पाठ गर्नेछु र हामी सबैजनाले पढ्नेछौँ, सुन्नेछौँ। यहाँ शीर्षक छ, तिमोथीलाई पावलको आदेश। तर परमेश्वरका जन, तिमीले सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाईँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि असल गवाई दिनुहुने ख्रिस्ट येशूको सामुन्ने म तिमीलाई आदेश दिदछु कि प्रभु येशू ख्रिस्ट देखा नपरुन्जेल यस आज्ञालाई कलङ्क र अपवादबाट अलग राख। अनि धन्य र सर्वोच्च राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रिस्टको आगमनलाई प्रकट गर्नुहुनेछ। उहाँमा नै अमरत्व छ र उहाँ त्यस ज्योतिमा बास गर्नुहुन्छ जसको नजिक कोही जान सक्दैन। उहाँलाई कुनै मानिसले कहिले देखेको छैन, न देख्न सक्छ। उहाँलाई नै आदर र पराक्रम सदा सर्वदा होस्, आमिन। यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी होउन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो। तिमोथी, जे तिमीलाई सुम्पिएको छ त्यो सुरक्षित राख। भक्तिहीन गन्थन र खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। यी कुराहरूका पछि लागेर कतिजना आफ्नो विश्वासको लक्ष्यबाट चुकेर गएका छन्। तिमीसँग अनुग्रह रहोस्, आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। यहोवा परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ यो सुन्दर दिन दिनुभएको लागि। आज तपाईँको चरणमा आइकन हामीले तपाईँको शक्तिशाली वचन पाठ गरेका छौँ। यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस् पवित्र आत्मा, र यो वचनद्वारा हामी सबैलाई अनुग्रह, शान्ति र आशिष मिलेको होस्। यो वचन तपाईँले पवित्र आत्मा हृदयको पाटीमा लेखिदिनुहोस् जस अनुसार दिन व दिनको जीवनमा हामी जिउन सकौँ। धन्यवाद सबै कुराको लागि। आशिष माग्छु तपाईँ जीवित येशू ख्रिस्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर हामीले परमेश्वरको वचन बाइबल धर्मशास्त्र पहिलो तिमोथी 6को 11 देखि 21 सम्म आजको मूल पाठ रहेको छ। अनि हामीले तिमोथीलाई पावलको आदेश शीर्षक अन्तर्गत परमेश्वरको वचन आज हामीले हेरेका छौँ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पावल को एउटा विश्वासको छोरो अर्थात् आत्मिक छोरोको रूपमा तिमोथी रहेको थियो। अनि तिमोथीको बारेमा हामीले हेऱ्यौँ भने पाउँदछौँ। अनि तिमोथी चाहिँ एउटा ग्रिक बुवा र यहुदी आमाबाट जन्मिएको व्यक्ति। अनि हामीले हेऱ्यौँ भने पाउँदछौँ कि उसको आमा र बोजू चाहिँ जो परमेश्वरको वचनमा व्यवस्थामा एकदमै आज्ञाकारी भएर जीवन जिएको हामी पाउँदछौँ। अनि उनले बच्चैदेखि तिमोथीले बच्चैदेखि चाहिँ परमेश्वरको वचनलाई आमा र बोजूबाट उनले सुन्दै आएको थियो। र जब पावलले सुसमाचार यात्रामा यी परिवारलाई भेट्दछ अनि यो परिवार प्रभुमा आउँदछ, प्रभु येशू ख्रिस्टलाई विश्वास गर्दछ र तिमोथीलाई पावलले आफ्नै आत्मिक छोरोको रूपमा राखेर उनले
लिडरसिपमा, चेलापनमा, अगुवापनमा हुर्काएको हामी पाउँदछौँ। अनि यिनै तिमोथी जो जवान थियो, अनि जवान व्यक्ति जो चाहिँ एउटा लुस्त्रा भन्ने सहरको एकजना जवान व्यक्ति थियो, जो चाहिँ अहिले अब टर्की, अहिलेको आधुनिक टर्की देशमा पर्दछ। र यिनी चाहिँ हामीले हेऱ्यौँ भने पाउँदछौँ यिनलाई चाहिँ एफिससको जिम्मेवारी, एफिसस मण्डलीको जिम्मेवारी दिएको थियो। र त्यो जिम्मेवारीमा अगुवाईपनमा तिमोथीले चाहिँ त्यो मण्डलीको लाई डोर्याउने काम गरिरहेको थियो। अनि त्यही तिमोथी जो जवान थियो, जवान व्यक्तिलाई पावलले, अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पहिलो तिमोथीको पहिलो पत्र अनि दोस्रो पत्र हामीले हेऱ्यौँ भने पाउँदछौँ तिमोथीलाई चाहिँ ऊ जवान भएको हुनाले पावलले परमेश्वरको वचनबाट उनलाई एउटा अगुवामा हुनुपर्ने, अगुवाले कसरी अगुवापन गर्न पर्ने। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ यो तिमोथीको पत्रहरूलाई पास्टरीय पत्र पनि भनिन्छ। यसकारण कि अगुवाहरूले गर्नुपर्ने अगुवाको जिम्मेवारीहरू चाहिँ यहाँ एकदम सविस्तार लेखिएको हामी पाउँदछौँ। अनि अगुवामा हुनुपर्ने गुण योग्यताको बारेमा पनि हामीले तिमोथीको पत्रमा हामी पाउँदछौँ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ यस खण्डमा पावलले तिमोथीलाई चाहिँ विशेष चाहिँ विश्वासको चाहिँ एउटा उत्तम लडाइँ लड्नको निम्ति, अर्थात् जुन प्रभु येशू ख्रीष्टमा विश्वास गरिएको छ त्यो विश्वासमा चाहिँ उत्तम लडाइँ लड्नको निम्ति र परमेश्वरले विश्वास वापत दिनुभएको, ख्रीष्ट येशूमा विश्वास गरे वापत दिनुभएको अनन्त जीवनलाई चाहिँ पक्रिराख्ने, अनन्त जीवनलाई सुरक्षित राख्ने र संसारका विभिन्न सांसारिक कुराहरूबाट अलग रहनको निम्ति अनि यहाँनिर पावलले तिमोथीलाई बताएका छन्। आज हामीले परमेश्वरको वचनबाट विशेष चाहिँ हामी विश्वासीहरूले चाहिँ विश्वासको उत्तम लडाइँ लड्न पर्दछ। अनि विश्वासको उत्तम लडाइँ कसरी लड्न पर्दछ अनि हामीले कसरी विजय हासिल गर्न सक्दछौँ भन्ने बारेमा आज परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट म तपाईँहरूलाई परमेश्वरको वचनबाट पाएको आशिषहरू म यहाँहरूलाई म बाँड्न चाहन्छु। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि विशेष पहिलो तिमोथी 6:12 हामीले हेऱ्यौँ भने पाउँदछौँ यहाँनिर विश्वासको उत्तम लडाइँ लड, होइन, विश्वासको उत्तम लडाइँ लड भन्ने यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ। हामी विश्वासीहरू, होइन, हामी सबैलाई मानिसहरूले के भन्छ भन्दाखेरि विश्वासी भन्छ, होइन। अरूलाई हाम्रो अरू भनौँ अक्रिस्चियन साथीहरूले अरूलाई विश्वासी भन्दैन, होइन, जस्तो मुसलमान, बुद्धिस्ट, अरू धर्मावलम्बीलाई विश्वासी भन्दैन। तर क्रिस्चियनहरूलाई चाहिँ किन विश्वासी भनिएको हो त? अरूले विश्वासी भनेर किन चिन्छन्? किन हाम्रो परिचय चाहिँ विश्वासी भनेर हाम्रो परिचय चाहिँ हामीले प्राप्त गरेका छौँ अरूको नजरमा भन्दाखेरि हामी चाहिँ क्रिस्चियनहरू चाहिँ ख्रिस्ट येशूमा विश्वास गरेको कारण, ख्रिस्ट येशूलाई आफ्नो प्रभु, आफ्नो मुक्तिदाता, जीवनदाता भनेर विश्वास गरेको कारण र विश्वासको जीवाइमा, विश्वासको हिँडाइमा र परिवर्तित जीवनमा जिएको कारणले गर्दाखेरि हामी लाई विश्वासी भनेर हामीलाई भन्दछ। त्यसकारण हामीले यो याद गर्नु पर्दछ कि हामी विश्वासीहरू ख्रिस्ट येशूमा जतिजनाले विश्वास गरेका छौँ, हामीले परिचय पाएका छौँ, विश्वासी भनेर परिचय पाएका छौँ भनेदेखि हाम्रो सबै कुराको जग चाहिँ विश्वास हो। अर्थात् ख्रिस्ट येशूमा हामीले जुन विश्वास गर्दछौँ, ख्रिस्ट येशूमा गरिएको विश्वासको जगलाई चाहिँ हामीले जहिले पनि बलियो बनाउनु पर्दछ। अनि यहाँनिर परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने पाउँदछौँ कि विश्वासको चाहिँ उत्तम लडाइँ चाहिँ लड भनेको चाहिँ विश्वासको उत्तम लडाइँ, होइन। यहाँ हामीले हेऱ्यौँ भनेदेखि यो लडाइँ चाहिँ, होइन, भिजुअल लडाइँ, यो लडाइँ चाहिँ अरू लडाइँ होइन, यो लडाइँ चाहिँ विश्वासको आत्मिकी लडाइँ हो। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि हामी विश्वासीहरूले चाहिँ हाम्रो जग नै ख्रिस्ट येशूमा जब हामी विश्वास गर्दछौँ,
हाम्रो जग्ने विश्वासको जग्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि विश्वासलाई चाहिँ जहिले पनि हामीले चाहिँ एकदमै बलियो बनाउनु पर्दछ। अनि हामीले याद गर्न पर्दछ कि शैतान चाहिँ, हाम्रो विरोधी शैतान चाहिँ चलाक छ र उनले जहिले पनि हाम्रो विश्वासको जगमा नै अर्थात् हाम्रो विश्वासमा नै हमला गर्छ। कारण हाम्रो विश्वासमा हमला गर्ने भएको हुनाले हैन, विश्वासलाई धर्मराउने आज हामी यहाँ हेऱ्यौँ भने पाउँदछौँ कि यो एफिससको मण्डली त्यतिखेर चाहिँ एउटा विश्वासमा रहेको, अनि त्यो सहर अनि एउटा विश्वासीहरू, त्यो देश एउटा विश्वास सुसमाचारले भिजेको, अनि त्यहाँ विश्वासीहरूको एउटा सहरको रूपमा परिणत भएको। तर अहिले हामीले हेऱ्यौँ भने पाउँदछौँ कि सबै त्यो विश्वासबाट फेरि तर्केर अहिले हामीले टर्की देशमा हेऱ्यौँ भनेदेखि क्रिस्चियनहरूको जनसङ्ख्या चाहिँ एकदमै न्यून, हामी 0.2% मात्र देख्दछौँ। किनभने एक समयमा प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरू चाहिँ त्यहाँनिर थिए। तर पावलले प्रेरितको पुस्तकमा भने जस्तो म गइसकेपछि चाहिँ झुटा शिक्षाहरू बुवासहरू आउँदछ र त्यसले बर्बाद गर्दछ, अनि होसियार बस भनेर एफिससका मानिसहरूलाई, त्यहाँका अगुवाहरूलाई, विश्वासीहरूलाई भनेको थियो। तर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पावलले जुन अगमबानी बोलेको थियो त्यो अगमबानी चाहिँ अनि पुरा भएको, अर्थात् त्यहाँ चाहिँ साँच्चै नै झुटा शिक्षा त्यहाँ अरू आएर उनीहरूको विश्वासलाई चाहिँ विश्वासबाट पतन गराएको कुरा हामी पाउँदछौँ। त्यसकारण यहाँ हामीले हेऱ्यौँ भनेदेखि विश्वासको उत्तम लडाइँ लड भनेर यहाँनिर पावलले तिमोथीलाई मात्र होइन, हामी सबै विश्वासीहरूलाई, अनि शैतानले चाहिँ जहिले पनि हाम्रो विश्वासमाथि नै हमला गर्छ। विश्वासमाथि हमला गर्ने पहिलो कुरो नै के छ भन्दाखेरि शङ्का हालिदिन्छ। पहिलो कुरो नै हाम्रो विश्वासको जगलाई हल्लाउनको निम्ति शैतानले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो सेवाकाईमा, तपाईँ र मेरो मण्डलीमा चाहिँ शङ्काको बिउ हालिदिन्छ। विश्वासमा चाहिँ शङ्काको बिउ चाहिँ हालिदिन्छ। अनि शङ्काको बिउ जब हाम्रो विश्वासी जीवनमा शङ्का र उपशङ्का आउँदछ भने हाम्रो विश्वासको जग चाहिँ कमजोर हुन्छ। त्यही कारण तपाईँ र मैले जहिले पनि याद गर्नुपर्ने होइन। हामीले अहिले हेऱ्यौँ भने पाउँदछौँ विश्वभरि नै हामीले हेऱ्यौँ भने डिभोर्सको चाहिँ होइन, पारापाचुकीको रेसियो चाहिँ पारापाचुकी गर्नेको सङ्ख्या एकदमै दिन प्रतिदिन वृद्धि भएर गएको छ। किन वृद्धि भयो भन्दाखेरि हामीले त्यहाँनिर हेऱ्यौँ भने श्रीमान श्रीमतीको बिचमा चाहिँ विश्वासको जग चाहिँ जब विश्वासको जग बलियो भएन, जब विश्वास रहेन र एक अर्काप्रति शङ्का र उपशङ्का चाहिँ को नजरले हेर्न थाल्यो र त्यहाँ शङ्का र उपशङ्काले चाहिँ झैझगडाका कुराहरू, अनि त्यहाँ अशान्तिका कुराहरू, अमेलका कुराहरू ल्याउँदछ। अनि त्यसले अन्तत्वगता चाहिँ श्रीमान र श्रीमतीको बिचमा चाहिँ सम्बन्ध विच्छेद मा गएर टुङ्गिएको हामी हेर्दछौँ। त्यसकारण शैतान चलाक छ। प्रभु येशू ख्रीष्ट र हाम्रो बिचको जुन सम्बन्ध होइन, एउटा दुलहा र दुलहीको सम्बन्धलाई मा दरार ल्याउनको निम्ति, सम्बन्धलाई कमजोर बनाउनको निम्ति चाहिँ हाम्रो विश्वासमाथि चाहिँ घरि पनि शैतानले चाहिँ आक्रमण गर्छ, शङ्का र उपशङ्का कुराहरू हाल्दछ। त्यसकारण तपाईँ र मैले यो कुरा याद गर्न पर्दछ कि प्रभु येशू ख्रीष्टमा गरिएको विश्वास चाहिँ हामीले एकदमै बलियो बनाउन पर्दछ, एकदमै बलियो हुन पर्दछ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ विश्वासले नै होइन, हामीले एफिसीको पत्र 2:8 हामीले हेऱ्यौँ भने त्यो पाउँदछौँ कि प्रभु येशू ख्रीष्टमा गरिएको विश्वासद्वारा हामीले उद्धार मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ। अनि यो चाहिँ परमेश्वरको वरदान हो। विश्वासद्वारा हामीले पाएको अनन्त जीवनलाई चाहिँ यहाँ हामीले हेऱ्यौँ भनेदेखि पक्रिराख्ने कुराहरू। अनि अनन्त जीवन चाहिँ कसरी हामीले पक्रिराख्न सक्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टमा गरिएको विश्वासलाई चाहिँ जब हामी बलियो बनाउँदछौँ, विश्वासमा हामी बलियो हुँदछौँ, अनि हामी अनन्त जीवन चाहिँ हामीले पक्रिराख्न, होल्ड अर्थात् त्यसले पक्रिराख्न चाहिँ सुरक्षित राख्न सक्दछौँ। त्यस कारण यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि यहाँ हामीले यसैमा तिमीलाई बोलावट भएको थियो जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ।
अनि हाम्रो विश्वासको जाँच, हाम्रो विश्वासको परीक्षा कतिचोटि हाम्रो जीवनमा हुन्छ। हाम्रो जीवनमा विभिन्न प्रकारका घटीकमीहरू, विभिन्न प्रकारका कष्टका कुराहरू, विभिन्न प्रकारका अभाव कुराहरू, विभिन्न आरोप प्रत्यारोपका कुराहरू हाम्रो जीवनमा आउँछ। तर जब हामी विश्वासमा रहन्छौँ, विश्वासमा स्थिर रहन्छौँ, अनि जब हामी विश्वासको उत्तम लडाइँ हामी लड्दछौँ भनेदेखि हामीले विजय प्राप्त गर्दछौँ अनि हामीले अनन्त जीवनलाई पक्रेर राख्न सक्दछौँ। अर्थात् अनन्त जीवन चाहिँ हाम्रो जीवनमा हामीले सुरक्षित राख्न सक्दछौँ। अनि कतिजना हामीले हेऱ्यौँ भने पाउँदछौँ होइन, कतिजना विश्वासीहरू ब्याकस्लाइड भएको छ, अर्थात् विश्वासबाट पतन भएको छ। किन पतन भयो त भन्दाखेरि विश्वासलाई चाहिँ हामीले यहाँ हेऱ्यौँ भने विश्वासको उत्तम लडाइँ लड्न सकेन। परमेश्वर प्रभु येशू प्रति गरिएको विश्वासलाई स्थिर राख्न सकेन। अनि सांसारिक कुराहरू, सांसारिक थोकहरू, शङ्का र उपशङ्काका कुराहरूले गर्दाखेरि उनीहरूले आफ्नो विश्वासलाई बचाइराख्न सकेन। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ जब विश्वासलाई कुनै विश्वासीले प्रभु येशू ख्रीष्टमा गरिएको विश्वासलाई शक्तिशाली रूपमा त्यो विश्वासलाई कायम आफ्नो जीवनमा राख्न सकेन भनेदेखि उसको जीवन चाहिँ आशिषमय जीवन कहिले पनि हुँदैन। उसको जीवन चाहिँ कहिले पनि आशिष, शान्ति र आनन्दमय जीवन हुँदैन। किनकि जुन विश्वासमा हामी जिउन पर्दछ, जुन विश्वासमा हामी अघि बढ्न पर्दछ, जुन विश्वासको उत्तम लडाइँ लड्न पर्दछ, यो लडाइँमा जब हामी आत्मिक जीवनमा हारपूर्ण जीवन जियौँ भनेदेखि परमेश्वरबाटको आशिष हाम्रो जीवनमा हामीले कहिले पनि प्राप्त गर्न सक्दैनौँ। अनि यहाँनिर परमेश्वरको वचनमा यही कुराहरू चाहिँ यहाँनिर बताइएको छ। अनि विश्वास चाहिँ हामीले रोमीको पुस्तक 1:17 हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि धर्मी जनहरू चाहिँ विश्वासबाट नै जिउँछ। कारण तपाईँले हेर्नुभयो भने पुरानो नियममा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ होइन, परमेश्वरको दास मोसालाई तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ होइन। मोसालाई परमेश्वरले फिरौनको दासत्वबाट, मिश्रीहरूको दासत्वबाट इजरायलीहरूलाई छुटकारा दिनको निम्ति परमेश्वरले मोसालाई छान्नुभयो। अनि परमेश्वरले मोसालाई त्यत्रो शक्तिशाली राजाको हात, फिरौनको हातबाट, मिश्रीहरूको हातबाट इजरायलीहरूलाई छुटाएर मिश्रबाट कनान त्यो प्रतिज्ञाको देशमा लानको निम्ति त्यो चान्चुने कुरा थिएन। त्यो शक्तिशाली राजासँग चाहिँ इजरायलीहरूलाई छुटकारा दिनको निम्ति परमेश्वरले मोसालाई हराउनु भयो। अनि मोसालाई के दिनुभएको थियो भन्दाखेरि मोसालाई एउटा लौरो मात्रै दिनुभएको थियो होइन। हतियारको रूपमा परमेश्वरले मोसालाई एउटा लौरो दिनुभएको थियो। तर मोसाले परमेश्वरमा विश्वास गरे। त्यही एउटा लौरोले नै सारा मिश्रको दासत्वबाट इजरायलीहरूलाई छुटकारा गराएका हामी पाउँदछौँ होइन। अनि तपाईँले हेर्नुभयो भनेदेखि जब उनी मिश्रको दासत्वबाट इजरायलीहरूलाई त्यहाँबाट छुटकारा दिएर जब कनानको यात्रामा जाँदै थियो, मिश्रको सारा सेनाहरूले उनीहरूलाई लखेटेको हामी पाउँदछौँ। अगाडि लाल समुद्र थियो, पहाडी मिश्रको सेनाहरू थियो। अनि त्यहाँ हामीले हेऱ्यौँ भनेदेखि होइन छलाक मात्र होइन, त्यहाँ हामीले सबै केटाकेटी, छोरी मान्छे सबै हिसाब गर्दाखेरि लगभग 20देखि 27 लाख इजरायलीहरू चाहिँ मिश्रबाट चाहिँ निस्केर कनानको यात्रामा गए भनेर बाइबलको विदहरूले, कतिचोटि बाइबलका विद्वानहरूले भन्ने गर्दछ। त्यति मानिसहरू चाहिँ कनानको यात्रामा जाँदै गर्दाखेरि लाल समुद्र अगाडि अनि पहाडी चाहिँ मिश्रको फौज उनीहरू मार्नको निम्ति त्यहाँ आएको थियो होइन। अनि त्यहाँ इजरायलीहरूले त्यहाँनिर मोसालाई भन्यो होइन, मिश्रमा चिहानहरू थिएन र, तर मोसालाई विश्वास थियो कि परमेश्वरको आफ्नो आश्चर्य काम गर्नुहुन्छ। अनि लाल समुद्र हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि 2 फ्याट भएको अनि उभानो भूमिबाट गएको हामी पाउँदछौँ। प्रियहरू, जब परमेश्वरमा हामी विश्वासको उत्तम लडाइँ भनेको यही हो। हाम्रो जीवनमा कतिचोटि समस्याहरू आउँछ, घटीकमीहरू आउँछ, रोगहरू आउँछ, शोकहरू आउँछ, दुःख तकलिफहरू आउँछ, आरोप प्रत्यारोपहरू आउँदछ।
हाम्रो आत्मिकी जीवनमा, हाम्रो सेवकाईमा कतिचोटि तलमाथि हुन्छ, हाम्रो मण्डलीमा कतिवटा समस्याहरू आउँदछन्। तर हामीले याद गर्नुपर्ने, जब हामी ख्रीष्ट येशूमा विश्वास गर्दछौँ, भरोसा गर्दछौँ र विश्वासको उत्तम लडाइँमा प्रभु येशू ख्रीष्टलाई हामी हृदयमा राखेर अघि बढ्छौँ भनेदेखि विश्वासको उत्तम लडाइँ हामीले विजय प्राप्त गर्न सक्दछौँ। त्यसकारण हामीले यो याद गर्नुपर्छ। तपाईँले मोसा पहाडी होइन, योशु र कालेब जो जवान थियो, परमेश्वरले कनानको मा लानको निम्ति फेरि ती जवान केटाहरूलाई, योशु र कालेबलाई त्यो जिम्मेवारी दिएको पाउँदछौँ। अनि त्यहाँ हेऱ्यो भनेदेखि यरियोको पर्खाल होइन, त्यत्रो चाहिँ ठुलो पर्खाल, त्यत्रो चाहिँ एक किसिमले हेर्ने भने त्यो शक्तिशाली पर्खाल थियो। परमेश्वरले भन्नुभयो तिमीहरू चाहिँ चुपचाप होइन, शान्त भएर मौन भएर तिमीहरूले राउन्ड लगाऊ होइन, राउन्ड प्रत्येक दिन तिमीहरू चाहिँ त्यसलाई परिक्रमा गर र 7औं दिन तिमीहरू एकै स्वरमा चाहिँ कराओ, अनि त्यो सबै कुरा चाहिँ ढल्नेछ, अर्थात् बाटो खुल्नेछ। अनि हामीले हेऱ्यौँ भने पाउँदछौँ योशुले परमेश्वर प्रतिको विश्वासलाई उनले कुनै शङ्का र उपशङ्का गरेन, त्यो विश्वासलाई चाहिँ उनले कायम राख्यो र त्यो विश्वास अनुसार उनले हामीले हेऱ्यौँ भनेदेखि यरियो कब्जा गरेको, यरियो सहर कब्जा चाहिँ बडो आश्चर्यजनक ढङ्गले एउटा पनि हतियार प्रयोग नगरिकन त्यहाँ विजय हासिल गरेको, त्यो पर्खाल ढलेको हामी प्राप्त पाउँदछौँ। अनि योशुको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि पाउनुहोस्, योशु र कालेबको जीवनमा उनीहरूले लगभग 30देखि 33वटा चाहिँ देशहरू, राजाहरूलाई परास्त गर्दै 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 लडाइँ गर्दै जित्दै कनानमा पुग्नुपर्ने, कहिले पनि योशु र कालेबले आफ्नो परमेश्वरप्रतिको विश्वासलाई धर्मराउन दिएन, परमेश्वरप्रतिको विश्वासलाई शङ्का र उपशङ्काको नजरले हेरेन, विश्वासको उत्तम लडाइँ लड्यो र सारा इजरायलीहरूलाई मिस्रबाट कनानमा प्रतिज्ञाको देशमा लान सफल भयो। र तपाईँ र मेरो जीवनमा याद गर्नुपर्ने कुरा चाहिँ, जुन विश्वासमा हामी अघि बढेका छौँ, जुन विश्वासमा तपाईँ र मैले याद गर्नुपर्ने, जुन विश्वासमा तपाईँ र म अघि बढ्न पर्ने, जब हामी प्रभु येशू ख्रीष्ट सँगसँगै, जब हामी प्रभु येशू ख्रीष्टको वचनलाई हामी हेरेर अघि बढ्दछौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँले विश्वासको लडाइँमा उहाँले विजय दिनुहुन्छ। कहाँ तपाईँ र मैले यो याद गर्न पर्दछ। अनि कतिचोटि तपाईँ र मेरो जीवनमा, विश्वासी जीवनमा चाहिँ शैतानले हाम्रो प्रभु येशू ख्रीष्टमा भएको विश्वासमा नै प्रहार गर्छ। कतिचोटि परिवारमा श्रीमान श्रीमतीको जीवनमा शङ्का उपशङ्का कुराहरू हालिदिन्छ, कतिचोटि परिवारमा त्यस्ता कुराहरू हालिदिन्छ, कतिचोटि अगुवाको बिचमा शङ्का उपशङ्का कुराहरू हालिदिन्छ, कतिचोटि मण्डलीको विश्वासीहरू र अगुवाहरूको बिचमा चाहिँ फाटो ल्याउने शङ्का उपशङ्का कुराहरू हालिदिन्छ शैतानले। तर याद गर्नुपर्ने कुरा चाहिँ, जब हामी विश्वासमा स्थिर रहन्छौँ, जब हामी प्रभुको वचनमा रहन्छौँ भने ती सबै कुरामाथि हामी विजय प्राप्त गर्न सक्छौँ। कतिचोटि चाहिँ यही कारणले गर्दाखेरि होइन, मान्छेको जीवनमा कतिचोटि सङ्कट आउँछ, घटी कमीहरू आउँदछ, समस्याहरू आउँदछ, अनि कतिचोटि मानिस विश्वासमा स्थिर रहँदैन। तपाईँले हेर्नुभयो भनेदेखि यहुदा इस्करियोती होइन, उसलाई पैसाको लोभ लालच लाग्यो, विश्वासमा स्थिर रहेन अनि आफ्नै गुरुलाई बेचेको हामी पाउँदछौँ। अन्तमा गएर ऊ चाहिँ उधुरमुन्टो गएर भुँडी फुटेर मर्न पर्यो। विश्वासमा स्थिर हुन, विश्वासको जगलाई, प्रभु येशू ख्रीष्टमा भएको विश्वासको जगलाई चाहिँ उनले कहिले पनि बलियो, प्रभुको वचनद्वारा बलियो बनाएन। त्यसकारण उनको स्थिति, यहुदा इस्करियोतीको स्थिति त्यस्तो हुन पुग्यो। प्रियहरू, आज तपाईँ र मैले याद गर्न पर्ने कुरा, अनि यहाँनिर परमेश्वरको वचनमा यही नै भन्दछ, पावलले लेख्दछ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, यहाँनिर 18-19मा हामीले हेऱ्यौँ भने यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्चै नै जीवन हो, अनि त्यो जीवन चाहिँ अनन्त जीवन हो, नष्ट नहुने जीवन,
जुन प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारण हामीले प्राप्त गरेका छौँ, त्यो विश्वासलाई कायम गरेर विश्वासको उत्तम लडाइँ लड्न हामीले पर्दछ अनि त्यसमा विजय हासिल गर्न पर्दछ। बिचमा हामीले हेरौँ, तिमोथी जे तिमीलाई सुम्पिएको छ त्यो सुरक्षित राख है। यहाँनिर हामीले भक्तिहीन गन्थनहरू र खण्डनहरू जो झुटो ज्ञान हो तिनलाई परित्याग गर। यसले चाहिँ हाम्रो विश्वासको जगलाई चाहिँ कमजोर बनाउँदै जान्छ। भक्तिहीन कुराहरू, गन्थनहरू, खण्डनहरू, लोभ लालचका कुराहरू, सांसारिक कुराहरू हैन, यी कुराहरूले चाहिँ विश्वासको जगलाई चाहिँ विश्वासलाई चाहिँ कमजोर बनाउने तत्त्वहरूबाट हामी यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि त्यो कुराहरूबाट चाहिँ हामी अलग रहन पर्दछ। अनि यहाँ हामीले हेऱ्यौँ भने यी कुराहरूका पछि लागेर कतिजना आफ्नो विश्वासको लक्ष्यबाट चुकेर गएका छन्। अर्थात् अहिलेको भाषामा भन्न पर्दाखेरि विश्वासबाट पतन भएका छन्। अहिलेको भाषामा भन्न पर्दा ब्याकस्लाइड भएका छन् हैन, पछि फर्केका छन् विश्वासबाट। अनि तपाईँ र मैले यो एकदमै याद गर्न पर्दछ, विश्वासलाई को उत्तम लडाइँ लड। त्यसकारण विश्वासको यो उत्तम लडाइँमा चाहिँ हामीले याद गर्नुपर्ने, विश्वासलाई चाहिँ कसरी हामीले बलियो बनाउन सक्छौँ त? हामी हरेक विश्वासीले तीनवटा कुरा विशेष याद गर्न पर्दछ। हामीले जुन प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ, यो विश्वासलाई बलियो बनाउने कुरा, र जब विश्वासमा हामी बलियो विश्वासी हुन्छौँ भनेदेखि हामीले उत्तम लडाइँ लड्न सक्छौँ, शैतानमाथि विजय प्राप्त गर्न सक्छौँ, सांसारिक कुराहरूमाथि विजय प्राप्त गर्न सक्छौँ, घटी कमीहरू, शोक पीडा चिन्ता यी सबै कुरामाथि विजय प्राप्त गर्न सक्दछौँ। अनि विजय प्राप्त गर्ने कुरा नै हाम्रो विश्वास हो। त्यसकारण विश्वासीहरूले विश्वासलाई बलियो बनाउनको निम्ति तीनवटा कुराहरू विशेष गर्न पर्छ। पहिलो कुरा चाहिँ परमेश्वरको वचन अध्ययन, परमेश्वरको वचन मनन गर्ने, परमेश्वरको वचन सम्झिने, हरेक अवस्थामा परमेश्वरको वचनलाई हामीले ध्यान दिने कुराहरू, परमेश्वरको वचन होशियार साथ पालन गर्ने कुराहरू पहिलो कुरा। हरेक अवस्थामा तपाईँले बिहानै उठेर तपाईँले जब वचन पढ्नुहुन्छ होइन, हामीलाई कति आनन्द आउँदछ। भजन सङ्ग्रह हामीले पढ्यौँ भने हाम्रा कतिचोटि दुःख तकलिफहरू, कष्टहरू हुन्छ, कति हामी दिनको जीवनमा विभिन्न प्रकारका हाम्रा विश्वासलाई हल्लाउने कुराहरू, कमजोर बनाउने कुराहरू भइरहेको हुन्छ। तर ती सबै कुराहरूमाथि जब हामी परमेश्वरको वचन पढ्दछौँ, परमेश्वरको वचन अध्ययन गर्दछौँ, परमेश्वरको वचन मनन गर्दछौँ, परमेश्वरको आज्ञाहरूलाई हामी शिरोपर गर्छौँ भनेदेखि ती सबै कुराहरूमाथि हामीले विजय प्राप्त गर्छौँ। हाम्रो विश्वासलाई बलियो हुन्छ होइन। पहिलो कुरो परमेश्वरको वचन नै हाम्रो निम्ति, हाम्रो खुट्टाको निम्ति ज्योति र हामीलाई सहारा दिने लौरो, हाम्रो लट्ठी परमेश्वरको वचन। अनि परमेश्वरको वचन नै हाम्रो जीवनको निम्ति पौष्टिक मह भन्दा पनि मिठो परमेश्वरको वचन, पहिलो कुरा। दोस्रो कुरो चाहिँ प्रार्थना है। जस्तो सुकै अप्ठ्यारो अहिले परिस्थितिहरू बिल्कुल फरक छ हैन, अनि यो अवस्थामा हामी जब परमेश्वरको वचनमा रहेर प्रार्थना गर्दछौँ, परमेश्वरसँग प्रार्थना पुकारा गर्दछौँ, परमेश्वरले तपाईँ र मेरो पुकारा सुन्नुहुन्छ। एउटा बुवाले, आमाले एउटा नानी आफ्नो छोराछोरीको कुरालाई, अनुरोधलाई, भनेको कुराहरूलाई जसरी बुवा र आमाले आफ्नो हृदयमा राख्दछ, हाम्रो प्रभु येशू ख्रीष्ट यहाँ हामीले हेर्न पाउँदछौँ। सर्वोच्च राजाहरूका महाराजा, हामीले 15 मा हेऱ्यौँ भने प्रभुहरूका महाप्रभुले उचित समयमा ख्रीष्टको आगमनलाई प्रकट गर्नुहुनेछ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि हामीसँग हुनुहुने, हाम्रो प्रार्थना सुन्नुहुने चाहिँ सर्वोच्चका राजाहरूका पनि महाराजा, प्रभुहरूका पनि महाप्रभु हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। प्रियहरू, त्यसकारण हामी एकदमै प्रार्थना, दोस्रो जब हामी प्रार्थनामा रहन्छौँ हाम्रो विश्वासलाई बलियो बनाउन सक्दछौँ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ सङ्गति है। जब हामी सङ्गतिमा बढ्छौँ, यतिखेर अनलाइन सङ्गति, जुममा सङ्गति छ, फेसबुक लाइभ छ, जब हामी सङ्गतिमा
बढ्दछौँ एक आपस, होइन, कतिचोटि यस्तो बेलामा, यो लकडाउनको बेलामा, यस्तो अप्ठ्यारो बेलामा जब हामी एकले अर्को, एक विश्वासीले अर्को विश्वासीको अनुहार मात्रै हेर्दाखेरि पनि हामीलाई उत्साह मिल्छ, शान्ति मिल्छ। जब हामी सङ्गतिमा परमेश्वरसँग र परमेश्वरको जनहरूसँगको सङ्गतिमा रहँदछौँ, एकले अर्कोको अनुहार हेर्दा, एउटा भक्तजनको अनुहार अर्को भक्तजनले हेर्दा मात्रै पनि उत्साह आउँछ है। त्यसकारण हामी कतिचोटि अगुवाहरू हामी भिजिटमा जान्छौँ, धेरै खुसी हुन्छ। अनि हामी अगुवाहरूले यो पेन्डेमिक महामारीमा पनि हामी जतिजना अगुवाहरू छौँ, हामीले हाम्रा विश्वासीहरूलाई विश्वासमा डोर्याउने कुराहरू, हामीले उनीहरूको निम्ति प्रार्थना गरिदिने कुरा, उनीहरूसँगको भेटघाटको कुरा, उनीहरूसँगको कन्सर्न जब हामी सङ्गति गर्दछौँ भने यसले चाहिँ हाम्रो विश्वासलाई चाहिँ बलियो बनाएको हुन्छ। एकले अर्कोको विश्वासलाई चाहिँ बलियो बनाउने, एउटा कमजोर विश्वासी भाइ छ, बहिनी छ भने अर्को बलियो विश्वासी भाइ र बहिनीले त्यसलाई चाहिँ डोर्याउने कुराहरू, त्यसलाई चाहिँ बलियो बनाउने कुराहरू। अनि यो चाहिँ सङ्गतिमा, होइन, हामीले गवाई सुन्छौँ। अस्ति हामीले हाम्रो जयवन भाइको गवाई हामीले सुन्यौँ, अनि मेरो गवाईहरू तपाईँले सुनिरहनु भएको छ, तपाईँहरूको गवाई मैले सुनिरहेको छु, होइन। परमेश्वरले कसरी कसरी हामीलाई डोर्याउनु भएको छ यी दिनहरूमा, परमेश्वरले कसरी हामीलाई उहाँले आशिषमा डोर्याउनु भएको छ भन्ने कुरा जब हामी सङ्गतिमा एक आपसमा हामीले आदान प्रदान गर्दछौँ, अनि यसले हामीलाई विश्वासमा बलियो बनाउँदछ। अनि यहाँ हामीले हेऱ्यौँ भने विश्वासको लडाइँमा हामी विजय प्राप्त गर्न सक्दछौँ। म अन्त्यमा योना रचित योनाको पहिलो योनाको 5को हामी 4 र 5 हामी हेर्न सक्छौँ। यहाँनिर परमेश्वरको वचनले हामीलाई स्पष्टसँगले भन्दछ कि हामी विश्वास नै हाम्रो जीवनको एउटा आधार, अनन्त जीवनलाई चाहिँ पक्रिराख्ने कुरा, परमेश्वरसँगको सम्बन्धलाई चाहिँ एउटा जीवन्त राख्ने कुरा चाहिँ विश्वास हो। विश्वास नै भएन भने श्रीमान श्रीमतीको बिचमा पारापाचुके हुन्छ, सम्बन्ध विच्छेद हुन्छ। तपाईँले अहिले हेर्नुहुन्छ हाम्रो देशको प्रधानमन्त्रीलाई माथि विश्वास छैन, आफ्नै पार्टीको, होइन, अनि एकले अर्कोको राजीनामा मागिरहेको छ। किन भन्दा विश्वास रहेन। अब विश्वास नै त्यस्तो कुरा हो जसले चाहिँ हामीलाई हरेक कुराहरूमा चाहिँ, हामीले हरेक समस्याहरूमाथि विजय प्राप्त गर्न सक्दछौँ। तपाईँले पुरानो नियमका सबै प्रभुका जनहरूलाई तपाईँले याद गर्नुहोस्। अनि यो विश्वासद्वारा नै तपाईँ र मैले चाहिँ विजय हासिल गर्न सक्दछौँ। अनि हाम्रो विश्वास चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो विश्वास चाहिँ प्रभु येशू ख्रीष्टमा छ, हुनपर्छ। र प्रभु येशू ख्रीष्टमा गरिएको विश्वासद्वारा हामीले संसारका सम्पूर्ण कुराहरूमाथि हामीले विजय प्राप्त गर्न सक्छौँ। शैतानमाथि, शरीर, संसार र शैतानमाथि हामीले विजय प्राप्त गर्न सक्छौँ। र तपाईँ र मेरो जीवन चाहिँ आशिषित जीवन, तपाईँ र मेरो जीवन आनन्दित जीवन, तपाईँ र मेरो जीवन चाहिँ विजयपूर्ण जीवन हामी जिउन सक्दछौँ। अनि हामीले यो याद गर्न पर्दछ। यहाँनिर पहिलो योना 5को 4 र 5मा हामीले हेऱ्यौँ भने किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। यहाँ हामीले हेऱ्यौँ भने किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। किनकि हामीले जुन प्रभुलाई विश्वास गरेका छौँ उहाँ शक्तिशाली परमेश्वर, उहाँ राजाहरूका महाराजा, प्रभुहरूका महाप्रभु, प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरेका छौँ। त्यो विश्वासलाई जब हामी कायम गर्दछौँ, त्यो विश्वासलाई हामी जब प्रभुमा बलियो हुँदछौँ भनेदेखि त्यो विश्वासद्वारा संसारमाथि, शरीरमाथि र शैतानमाथि हामीले विजय प्राप्त गर्न सक्दछौँ। अनि यहाँ 5मा हामीले हेऱ्यौँ भने संसारमाथि विजय प्राप्त गर्ने को त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भने विश्वास गर्दछ। त्यस कारण विश्वासीहरूलाई परमेश्वरले सबै संसारका कुराहरूमाथि
शरीरका कुराहरूमाथि, शैतानका कुराहरूमाथि उहाँले अधिकार दिनुभएको छ। अनि तपाईँ र मैले विश्वासको उत्तम लडाइँ लड्न पर्दछ। विश्वासको उत्तम लडाइँमा हामीले विजय हासिल गर्न पर्दछ। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास हो। हामीले जुन प्रभुलाई विश्वास गरेका छौँ त्यो प्रभुको सामर्थ्यद्वारा शरीरका कुराहरू, संसारका कुराहरू, शैतानका कुराहरूमाथि हामीले विजय प्राप्त गर्न सक्दछौँ। र जब हामी विश्वासलाई प्रभु येशू ख्रीष्टको वचनद्वारा, प्रार्थनाद्वारा, सङ्गतिद्वारा जब हामी विश्वासलाई बलियो बनाउँदछौँ भनेदेखि हामीले विजय प्राप्त गर्न सक्दछौँ। लडाइँमाथि हामीले विजय प्राप्त गर्न सक्दछौँ। शैतानका किल्लाहरूमाथि हामीले विजयको ख्रीष्टको झन्डा फडफडाउन सक्दछौँ। हाम्रा घटीकमीहरू, हाम्रा अभावहरू, हाम्रा पीडाहरू, हाम्रा शोकहरू, हाम्रा सम्पूर्ण समस्याहरूमाथि ख्रीष्ट येशूले दिनुभएको विजयको झन्डा हामी फडफडाउन सक्दछौँ। त्यसद्वारा मानिसलाई हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा शान्ति, आनन्द र आशिष हामीले हासिल गर्न सक्दछौँ। अनि यहाँनिर परमेश्वरको वचनले त्यही नै बताउनु भएको छ, पावलले हामीले यहाँ हेऱ्यौँ। त्यसकारण आज हामीले याद गर्नुपर्ने के, तपाईँ र म विश्वासी भनेका छौँ, विश्वास गरेका छौँ, तर विश्वासी कलिएका छौँ। हाम्रो परिचय विश्वासी भनेर हाम्रो परिचय सारा संसारले दिँदछ कि त्यो विश्वासलाई हामीले कायम गरेका छौँ। त्यो विश्वासको उत्तम लडाइँ लडेका छौँ। विश्वासको उत्तम लडाइँमा हामीले विजय हासिल गरेका छौँ। परमेश्वरले दिनुभएको विश्वासद्वारा प्राप्त गरिएको अनन्त जीवन हामीले पक्रेर राखेका छौँ। हामीले त्यो अनन्त जीवनलाई हामीले हृदयमा सुरक्षित राखेका छौँ। आज तपाईँलाई मैले बुझ्नुपर्ने कुरा, विश्वासको उत्तम लडाइँ लडेका छौँ, विजय हासिल गरेका छौँ भने विजय हुनेहरूको जीवन चाहिँ जहिले पनि आशिषित जीवन हुन्छ, जहिले पनि आनन्दित जीवन हुन्छ, जहिले पनि हराभरा हुन्छ, जहिले पनि परमेश्वरको चरणमा जाने जीवन हुन्छ। तपाईँले विजय, विश्वासको उत्तम लडाइँ लडेर विजय हासिल गर्नुभएको छ भनेदेखि परमेश्वरलाई धन्यवाद दिनुहोस्। र जहिले पनि प्रभु येशू ख्रीष्ट यस धरतीमा तपाईँ र मलाई जति दिनसम्म राख्नुहुन्छ त्यति दिनसम्म विश्वासको उत्तम लडाइँ लडेर परमेश्वरले दिनुभएको ख्रीष्ट येशूमा हामीले विश्वास गरेर प्राप्त दिनुभएको, प्राप्त गरिएको वरदान, अनन्त जीवन, अनुग्रहको वरदान, अनन्त जीवनलाई हामीले जीवनको अन्तिम समयसम्म हामीले कायम गऱ्यौँ भने प्रभु येशू ख्रीष्ट जब बादलमा आउनुहुनेछ, हामी यस धरतीमा हाम्रो शरीर मरे तापनि प्रभु येशू ख्रीष्टको आगमनमा हामीले महिमित रूप धारण गर्नेछौँ। अनि परमेश्वरलाई धन्यवाद होस्। आउँछ हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो सुन्दर समय दिनुभएको लागि। तपाईँको वचन जो शक्तिशाली छ, तपाईँको वचन हामीले पाठ गऱ्यौँ, तपाईँको वचन सुन्यौँ र तपाईँको वचन हामीले हेरेका छौँ। विश्वासको उत्तम लडाइँ लड्ने कुरा र विश्वासको लडाइँमा विजय हासिल गर्ने कुरा र अनन्त जीवनलाई सुरक्षित राख्ने कुरा परमेश्वर तपाईँले यो वचन हाम्रो हृदयका पाटीमा लेखिदिनुहोस्, जस अनुसार हामी विश्वासको उत्तम लडाइँ लड्ने एउटा असल सिपाही बनाउनुहोस् र विजय हासिल गर्ने तपाईँको छोराछोरी हामीलाई बनाउनुहोस्। अनन्त जीवनलाई हाम्रो जीवनमा सुरक्षित राख्नुहोस्। धन्यवाद सबै कुराको लागि। आशिष माग्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र हामीले परमेश्वरको वचन हामीले आज हेरेका छौँ। अनि यतिखेर लकडाउन छ अनि यतिखेर महामारी पनि एकदमै फैलिएको छ। हामी एकदमै सुरक्षित रहनेछौँ अनि हामी घरमा सुरक्षित रहेर अनि परमेश्वरसँग सङ्गति गर्नेछौँ। र सबैजना जतिजनाले सुन्नु भएको छ यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिउन् र परमप्रभुको अनुग्रह, परमप्रभुको आशिष तपाईँ हामी सबैको जीवनमा रहोस्। यहाँ सबैजनालाई फेरि पनि जय मसीह।